सामान्य सभामुख म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु सामान्य सभामुख महोदय माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक दुई हजार अस्सीका प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ नाकाबन्दी भएको बहत्तर त्रिहत्तर कोभिडको सुरुवात भएको सतहत्तर र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको अन्ठाउन्न उनासाठीलाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत तिन दशकै सबैभन्दा कम हुने देखिएको छ त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि आठ प्रतिशत आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा दुई प्रतिशत पनि नहुने देखियो देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ यस आर्थिक वर्षको आठ महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ विगत पाँच दशकमै राजस्व सङ्कलन पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ आर्थिक वर्ष सकिन दुई महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको एकाउन्न प्रतिशत मात्र राजस्व सङ्कलन भएको देखिन्छ यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला सधैँ एउटै कुरा गर्ने नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्याउने खेल आशाका पुलिन्दा पुस्किने पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने वर्षेनी छ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ सामान्य सभामुख महोदय मान्य अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ तर वास्तविकता त्यस्तो होइन वास्तविकता ठ्याक्कै उल्टो हो धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो हाम्रो आफ्नै राजनीतिक व्यतिथि विसङ्गति र संगठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातित प्रतिफल नदिनु वित्तीय क्षेत्रको स्रोत अनुपा अनुत्पादक क्षेत्रमा बढ्नु गैर कानुनी व्यापार तस्करी कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन समग्रमा विनियोजन विधेयक दुई हजार अस्सीका सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन सहमोदय अब म यस विनियोजन विधेयक दुई हजार अस्सीका प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु असाधारण समय छ स्रोतको सीमितता छ यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ बजेटमा गर्छौ भनेका कुरा गरेरै छाड्ने यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव विभागीय प्रमुख मन्त्री प्रधानमन्त्री सांसदलाई जवाबदेही बनाऊ क्रियाकलाप होइन नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ सामान्य दर्ता स्वीकृति भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रभाव चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ इ गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ विदेशी लगानी भित्राउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ दर्ता गर्न छ महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन् मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनी

त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो फरक तरिकाले सके सकेसम्म त एक मिनट पनि लगाउँदैन फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ यो संसदलाई विस्तृत व्याख्यासहित जवाब दिनुपर्छ माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ सामान्य सभामुख महोदय जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कडेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु र अहिले भएको भ्रष्टाचारको यो काण्डमा शरणार्थीको काण्डमा यो तापकेको भिड तात्यो ताप्दै ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ यो तापके नसेलाओस् सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ दोषी कोही पनि नहुम्कियोस् मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस् हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु धन्यवाद